हजुर हेर्नुस् हामीले जो यति कुरा हरु गरे अथवा हजुरहरुलाई टाइम बर्बाद गरे भनेर टाइममा घरमा गएर भनौं एउटा समय दियो र त्यो समयमा यहाँहरुले पनि सफल हुनु भयो र कसको लागि आफ्नै लागि कोही परायाको लागि होइन जस्तै अब टोइलेट थिएन भनौं अब काठमाडौँबाट आएका पाहुनाहरु हुन् उहाँहरू यदि हाम्रो घरमा यदि राति बस्ने मन छ भनेपछि उहाँ तपाईँको घरमा बस्दैन नि किनभने खाना त खुवाउनुहुन्छ तर टोइलेट कहाँ गर्ने चोरीमा गएर त्यो त हुँदैन किनभने उहाँ त सहरिया हुनुहुन्छ नि सहरमा बस्नु भएको छ नि त्यस हिसाबले यदि हाम्रो घरमा टोइलेट भयो भने कमसे कम यदि टाइम त्यस्तो पऱ्यो भने हाम्रो घरमा पास बस्नुहुन्छ नि त्यति मात्रै होइन अब त तराईको कुरा के छ भन्नुहुन्छ भनेपछि यो छोरीबेटीलाई विवाह शादी हुन्छ त्यो विवाह शादीमा पनि तपाईँको अब राम्रो घरको स्ट्यान्डर्ड घरको दुली भित्राउनुहुन्छ भनेपछि टोइलेट छैन भनेपछि त मन मान्दैन नि किनभने त्यसको लागि पनि हामीलाई टोइलेट चाहिएको नि वास्तवमा हो जस्तै यतिकै होइन अरू धेरै जस्ता कुराहरू हुन् जस्तै अब बुढापाकाहरू बुढापाकाहरूलाई टोइलेट लाग्यो भनेपछि अब घरबाट भनौँ न आधा मिटर आधा किलोमिटर अथवा भित्र चौरी भन भित्र खेतमा जानु पर्यो भने त्यो टाइम पनि भनौँ न धेरै लाग्छ अथवा हुरी बतास पानी यो समयमा पनि हामीलाई टोइलेटको जरुरी हुन्छ नि यति कुराहरू उहाँहरूलाई भनेर अहिलेको अवस्थामा जे भए पनि सुदृढ अवस्था भएको छ र टोइलेट बनाउनु भएछ उहाँहरूले र आफ्नो प्रयोग गर्नु हाम्रो भनौँ न त्यो सब दिएन भनेको युम्सकै कारणले हो किनभने योभन्दा पूर्व उहाँहरूलाई यति कुराहरू थाहा थिएन यति गहिराईमा उहाँहरू पुग्न सक्नु भएन यदि पुग्न सक्नु भएन भनेपछि जस्ताको त्यस्तै र युम्सले गर्दाखेरि यी कुराहरूको जानकारी उहाँहरूलाई भयो र यी कुराहरूको चेतना जागृत भयो अनि उहाँहरू चाहिँ घर घरमा टोइलेट पनि अहिले छ टाइम टाइममा टोइलेट पनि उहाँहरू प्रयोग गर्नुहुन्छ र यो रोग व्याधिहरू धेरै जस्ता हुन्छन् त्यसको बारेमा पनि उहाँहरू बुझ्नुभयो अनि सचेत हुनुभएछ र अब यसमा केही हाम्रो टोल विकास संस्थामा केही रकमहरू पनि दिएछ र यी कुराहरू भए अहिले वर्तमान परिस्थिति अब हाम्रो भावी योजना के छ भन्नुहुन्छ भनेपछि जस्तै युम्सले हामीलाई दिएका कुराहरू हामीलाई सिकाएका कुराहरू यो कुरालाई हामीले निरन्तरता कसरी दिने यतिकै मानेर स्टप गरिदियो भनेपछि त अब दुई वर्ष चार वर्षमा त्यो त खत्म भइहाल्छ सधैँ युम्स हाम्रो घरमा आउने होइन हामीले त सिकायो र यसलाई तपाईँ जिउँदो कसरी राख्नुहुन्छ यसलाई मर्न नदिनुहोस् भन्ने कुरा दिएर जानुभयो र यसै कुरालाई हामीले अब यो दिगो कसरी हुन्छ र यसले निरन्तरता कसरी पाउँछ त्यसको बारेमा हामीहरूले विभिन्न कार्यक्रमहरू गरेर यतातिर जोड दिइ आइराखेका छौँ र दिने पनि छौँ हस्त यतिकै बन्दमा म आफ्नो दुई शब्द तितो मिठो जो भए पनि ढुङ्ग्याएँ सबैले नमस्कार।